नमस्कार। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर आज पनि उपस्थित भइसकेका छौँ विभिन्न मिठा मिठा ती नेपाली लोकगीत सङ्गीतहरू लिएर भने हामी आउने गर्छौँ हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबार श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म, त्यस्तै गरी पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म यहाँहरूमाझ आउने गर्दछौँ। कार्यक्रम गाम्बेसीका भाकाहरू यहाँहरूको आफ्नै कार्यक्रम। हामी विशेष गरी विशुद्ध ती नेपाली लोकगीत सङ्गीतहरू जुन कि तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओराली अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ। आजको बसाइमा पनि हामी यहाँहरूमाझ जुटिसकेका छौँ शनिबारीय श्रृङ्खलामा। आजकै बसाइमा हामीलाई मादल बजाएर साथ दिँदै हुनुहुन्छ हाम्रो अग्रज कलाकार जो रेडियो नेपालमा धेरै वर्षसम्म साङ्गीतिक फिल्डमा रहेर काम गर्नुभयो, पछिल्लो समयमा अवकाश प्राप्त गरिसक्नु भएको छ, तर पनि अझै पनि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ हाम्रो कृष्ण दर्जी बुवा हुनुहुन्छ। यहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै गरी यतापट्टि हार्मोनियममा हुनुहुन्छ अत्यन्तै रसिलो हँसिलो आफैमा अत्यन्तै मिठो आवाजको धनी हुनुहुन्छ, विशेष गरी सुगम सङ्गीतका धेरै गीतहरू पनि गाउनुहुन्छ र अत्यन्तै कुशल वाद्यवादक पनि हुनुहुन्छ सुनिल बर्देवाजी हुनुहुन्छ। सुनिलजीलाई पनि स्वागत गर्न चाहन्छु। आजको बसाइमा यो शनिबारीय श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका निमित्त चर्चित लोक दोहोरी गायक मिठो आवाजको धनी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय चाबाहिल समितिका अध्यक्ष पनि हुनुहुन्छ दीपक आचार्यज्यू हामीसँग अतिथि कलाकारको रूपमा हुनुहुन्छ। दीपकजी, यहाँलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत छ। धन्यवाद पदमजी। नाइस टेलिभिजन हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने र नेपालबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म न्यानो साङ्गीतिक अभिवादन अनि नमस्कार गर्न चाहन्छु। र हामी सबैको तर्फबाट यति बेला जसले हामीलाई हेरेर साथ दिइरहनु भएको छ सबैलाई फेरि पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको बसाइमा यहाँले थाहा पाइसक्नु भएको छ हामीसँग मिठो आवाजको धनी चर्चित लोकदोहोरी गायक दीपक आचार्यज्यू अतिथि कलाकारको रूपमा हुनुहुन्छ। दीपकजी, सन्चै हुनुहुन्छ? सन्चै छु। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? पछिल्लो समय अब गीत सङ्गीतमै आफ्नो एउटा प्रमुख पेसा भएको हुनाले गीत सङ्गीतमै व्यस्त छु। त्यो अलावा अब अलिकति अहिले तपाईँले परिचय गराइसक्नु हजुर, संस्थागत हिसाबले पनि अलिकति संस्थाका केही गतिविधिहरू, संस्थाको थप जिम्मेवारी अहिले अब काममा थपिएको छ। पक्कै पनि संस्थागत कामहरूको लागि पनि व्यस्त छु। तपाईँको जन्मथलो चाहिँ? मेरो जन्मथलो सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। खास काठमाडौँ चाहिँ गीत गाउनको लागि आउनुभयो अथवा अरू नै कामले आउनुभयो? काठमाडौँ जान पाएँ कि किन हुन्थ्यो जस्तो होइन। त्यो गाउँमा बस्दाखेरि अरू काठमाडौँबाट लाउरी बनेर गाउँ जाँदाखेरि त्यो चाहिँ अब छड्के ब्याग भिरेर होइन हातमा रेडियो एफएमहरू बजाउँदै गीत बजाउँदै गाउँमा जाँदा लाउरी बनेर जाँदा यसै गरी काठमाडौँ गएर हामी पनि लाउरी बनेर ब्याग बोकेर होइन रेडियो बोकेर त्यो गाउँ फर्किने त्यस्तो एउटा चलन थियो, इच्छा लाग्थ्यो मनमा। त्यो देख्दाखेरि त्यस्तो लाग्थ्यो आफूलाई। त्यही अनुरूपै पछि अब वहीँ बिताइयो उमेर, धेरै उमेर वहीँ भइयो। त्यहाँपछि अब काठमाडौँ हरेक सिलसिला हुन्छ नि मान्छेलाई, अब हामीलाई रोजगारीकै लागि पनि काठमाडौँ आउनुपर्ने एउटा त्यो एउटा बाध्यता अनि एउटा उमेरको हिसाबले त्यतिखेर अब काठमाडौँ जानु पाएँ के किन हुन्थ्यो जस्तो त्यो बेला थियो। त्यही लडाइँमै काठमाडौँ आइयो। हजुर, भने पछाडि यही नै गर्छु भनेर चाहिँ आइएन, त्यही रहर पुरा गर्नको निम्ति आउनुभयो? मलाई गीत गाउन, गीत सङ्गीतमा लाग्न चाहिँ एकदम उत्सुक। म एकदम गीत गाउन खोज्ने, स्कुलतिर पनि गीत गाउने, गाउँमा पूजाहरूमा पनि र टोलीहरूमा पनि जात्रा मात्रामा पनि गीत गाउने रहर एकदम भएको। तर काठमाडौँ आएर त्यो ठाउँसम्म पुर्याइदिने, सहयोग गर्ने त्यस्तो खालको एउटा सहयोगै नपाएको त्यतिखेर। मनमा रहर हुँदै पनि काठमाडौँ छिरेर विभिन्न काम, विभिन्न पेसामा लाग्यो। अनि त्यो पेसामा लाग्दै पनि गीत सङ्गीतलाई अलिकति आफूले कहिले पनि नछोड्ने, गीत सङ्गीतमा एकदम रुचि भएको हुनाले
त्यस्तो खालको साथीहरू कहाँ भेटिन्छ, आफ्नो अलिकति नजिकको आफूले भन्दा लाग्ने मान्छेहरू, त्यसको खोजीमा हिँड्यौँ। हजुर, सुरुमा के गर्नुभयो काठमाडौँ आएर, कतिको सङ्घर्ष गर्नुभयो भन्न मिल्छ भने? मिल्छ। काठमाडौँ आइयो, काठमाडौँ आउँदा पनि एउटा अचम्मको कहानी छ। हजुर, हुन त हामी राजधानीबाट नजिकको जिल्ला सिन्धुपाल्चोक, म मेलम्चीको मान्छे। काठमाडौँबाट जम्मा 35-37 किलोमिटर मात्रै मेलम्ची मेरो घर टाढा हो। तर तैपनि हामी यो माथिल्लो बाटो थिएन यतिखेर, यो साँखुको बाटो थिएन, यो साँखु जसिङपुर नाङ्ले भारीको बाटो थिएन। हामी बनेपा चाहिँ पाँचखाल धुलीखेल बनेपा हुँदै चाहिँ आउनु पर्थ्यो, लगभग 100 किलोमिटर बाटो यात्रा गर्नु पर्थ्यो। त्यो हुँदाखेरि हामीलाई त्यतिखेर काठमाडौँ त्यो मेरोमा कहाँ हो कहाँ जस्तो लाग्थ्यो, एकदम टाढो लाग्थ्यो। र यो बाटो भर्खर खुलेको थियो, 58-59 होला यो जसिङपुरको बाटो खुल्यो, मेलम्चीबाट फर्केसन हुँदै त्यो बाटो खुल्यो। एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ र म चाहिँ काठमाडौँ जाने भनेर हिँड्दै काठमाडौँ आयो। नयाँ बाटो त्यो खुलेको थियो, काठमाडौँ आउने गाडी भाडा पनि हामीसँग थियो। दुईजना हिँड्दै आयो, साउनको बेला थियो, साउनको बेला थियो। हिँड्दै आयो, पानी पऱ्यो, बाटोमा भिज्दै उता बस्दै आयो। त्यहाँबाट काठमाडौँ त आइयो, उसको दिदी घरमा जानुपर्ने, काठमाडौँ यो माङ्काल सुचिपाडी माङ्कालमा उसको दिदी घरमा जानुपर्ने। त्यहाँबाट उसको दिदी घरमा गइयो, बसियो। अनि भोलिपल्ट हामी महाबौद्ध जानुपर्ने। अब यहाँ कुनै एउटा साथी भेट्नको लागि हामी आएको थियौँ। आउन त आयो हामी, तर हामीले रत्नपार्कको यो बस पार्क भेटाउन सकेनौँ होइन। त्यो बस पार्क भेटाउन नसकेर हामी माइती घर मण्डलाबाट सोध्दै त्रिपुरेश्वर, थापथली हुँदै त्रिपुरेश्वर हुँदै फेरि जमल हुँदै फेरि यो के अरे जमल हामी पुगेनौँ। त्रिपुरेश्वर हुँदै यो सुन्धाराको शहीद गेट हुँदै फेरि फर्केर सिंहदरबार हुँदै फेरि माइती घर पुग्दो रहेछौँ। हामी 3 चोटि त्यसरी त्यो फन्को मारेपछि हामीले बल्ल एकजना मान्छेले हामी सोध्दै घुम्ने, गयो फेरि बाटो नभेट्ने। त्यो सहरको भिडभाड, गाउँ बसेको मान्छे, त्यो खालको बाक्लो सवारी साधन त्यस्तोहरू नदेखेको मान्छे 3 चोटि यो फन्का लगाएको कहिले पनि बिर्सिनौँ। त्यहाँपछि बल्ल अलिकति यता आएको भए त बस पार्क यहीँ नजिकै रहेछ। अनि त्यो बेला मलाई अहिले पनि याद आउँछ, त्यतिखेर हामीले बस पार्क नभेटाएर यो 3 फन्का लगाएको छ। हजुर। र सुरुमा काठमाडौँ आइसके पछाडि काठमाडौँ आइसकेपछि म बस्न चाहिँ यही अनामनगरमै बसेँ। म अलिकति पर यो 2-4 घर पर बसेँ। त्यहाँ बस्थेँ। त्यहाँ बसेर मैले एउटा अफिसमा त्यहाँ एउटा ल फर्म थियो, त्यो ल फर्ममा एउटा काम गर्ने अवसर पाएँ। त्यहाँ एउटा मलाई एउटा काम दिनुभयो, त्यहाँ काम गर्थेँ। त्यहाँ काम गर्दै मलाई एकदम मन पर्थ्यो। रेडियो नेपाल छिर्थेँ म, त्यहाँ गएर रेडियो नेपालमा एकराम दाईहरू, पाण्डव सुनार दाईहरूलाई त्यहाँ अब कसरी छिरिन्छ होइन, त्यहाँबाट गीत बज्ने। रेडियो नेपाल भनेपछि त्यतिखेर चौतारी लोक चौतारी आउँथ्यो, अहिले पनि आउन त आउँछ। त्यतिखेर एकदम त्यो चर्चित कार्यक्रम थियो, त्यहाँ गएर गीत गाउँथे मान्छेहरूले। हामी त्यहाँ गएर गाउन पाए हुन्थ्यो, त्यस्तो हुनु पाए हुन्थ्यो भन्ने एकदम मलाई लाग्थ्यो। अनि म त्यतिखेर जानलाई एउटा आइडेन्टिटी कार्ड देखाएर सिंहदरबारभित्र छिर्ने, रेडियो नेपालमा जाने, त्यहाँको दाईहरूलाई भेट्ने चाहिँ गर्थेँ। भेट्दै त्यहाँ हाम्रो गुजरात दाईहरूलाई पनि त्यहाँ भेट्दै अनि बिस्तारै मलाई त्यो क्षेत्रमा लागिन्छ एकदम भएको। तर त्यहाँ अब स्वर परीक्षण पास गर्नुपर्ने, हरेक कुराहरू गर्नुपर्ने, त्यहाँ धेरै कुराहरू चाहिँ थिए। रेडियो नेपालमा त्यति सहज थिएन। मैले सोचेर जुन कुरा सोचेर काठमाडौँ आएँ त्यो खालको वातावरण त्यहाँ थिएन। तर जान्थेँ आउँथेँ, अलिकति एउटा खालको परिचय बनाउँथेँ। तर त्यहाँबाट मलाई त्यो सम्भव भएन हुन चाहिँ। त्यहाँपछि म अरू पेसा गर्दै एकजना मैले उही गाउँकै आदरणीय दाई, हाम्रो सुरुमणी आचार्य दाई हुनुहुन्छ, सुरुमणी, उहाँ चाहिँ त्यतिखेर रोदीमै काम गर्नुहुन्थ्यो छाबेलमा। अनि अब कसरी चाहिँ अब रोदीहरूमा प्रवेश गर्न पनि आफूलाई सपोर्ट गर्ने त्यहाँ लाने मान्छे छैन भनेपछि उहाँलाई भेटेँ। अनि उहाँलाई भेटेर उहाँको माध्यमबाट अनि रोदीमा यसो उहाँलाई परिचय गरेर छिरेर उहाँलाई कुरा गरेर त्यो ठाउँमा जाने एउटा अवसर पाएँ। त्यहाँबाट दूरीमा अनि मैले निरन्तर त्यो ठाउँमा उहाँले कुरा गरिदिनु भयो। मलाई खासै त्यति धेरै आउँदैन थियो। गाउँमा म मादलहरू त बजाउँथेँ र त्यसले गर्दा म गाउँको मादल बजाउने हिरो नै हो। तर यहाँ आएपछि त्यो गाउँमा बजाए जस्तो मादलले पनि नहुने रहेछ। सबै कुराहरू फरक पाएँ। त्यसपछि त्यही घुलमिल त्यही वातावरणमा बिस्तारै साथीहरूसँग परिचय गर्दै उहाँको सहयोग लिँदै अरू साथीहरूको सहयोग लिँदै बिस्तारै रोदी घरबाट साङ्गीतिक यात्रा मैले सुरु गरेँ र अहिलेसम्म निरन्तर लागिराख्नु भएको छ। पक्कै पनि हामी तपाईँको यो विशेष गरी आजको बसाइमा तपाईँको जीवनी होइन र तपाईँको साङ्गीतिक यात्राको बारेमै रहेर कुराकानी गर्छौँ। तर यति बेला यो कुराकानीलाई थाती राखेर होइन, जस्तै आज दिपकजी आउनु भएको छ, दिपकजीको आवाजमा कति बेला गीत सुन्न पाइएला भनेर हाम्रो दर्शकहरूले चाहिँ प्रतीक्षामा हुनुहुन्छ होइन। यति बेला सुरुवातमा कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ? गीत त अब मेरै आफ्नै गीतहरू पनि छ। मेरो गीत अहिले कहाँ छ एकछिन। मलाई सिन्धुपाल्चोककै दाई हुनुहुन्छ लालबहादुर खाती, स्वर्गीय लालबहादुर खाती, उहाँको गीतहरू मलाई धेरै मनपर्छ। बारीको डिलमा ओखरबोट, अरू कालो रेलको धुवाले,
ढुङ्गे बगर लगायतका उहाँका धेरै गीतहरू छन्। हजुर। उहाँ हाम्रै जिल्लाको पनि हुनुहुन्छ र उहाँको गीतहरू मलाई एकदम मन पनि पर्छ। हजुर। आज उहाँलाई नै सम्मान गर्दै एउटा उहाँको गीत गाउँछु। हजुर। त्यसपछि मेरो आफ्नै गीतहरू। हुन्छ, यति बेलाको बसाइमा हामी आजको अतिथि कलाकार दीपक आचार्यज्यूको आवाजमा अग्रज कलाकार लालबहादुर खातीले गाउनुभएको एउटा गीत उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले म त कालो छातालाई उड्दैन उड्नाले। अरू कालो रेलको धुवाले म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। के साँच्चीकै कालो भएको हो र? अब यो गीत सङ्गीतमा यस्तै खालको कुराहरू आउँछन्, माया प्रीतिका आउँछन्। हजुर। अलिकति
म चाहिँ तिम्रो नजरमा अलिकति अथवा तिम्रो हेराइमा रूपमा हजुर नराम्रो होला होइन नराम्रो छु कि तर म यो कारणले छु होइन त्यो एउटा आफूले आफूलाई एउटा घुर्गिला पनि हुनसक्छ हजुर यस्तै खालको भाव बोकेको गीत थियो होइन पुरानो गीत थियो पुरानो गीत स्वर्गीय लालबहादुर खातीले गाउनु भएको गीत जतिखेर हामी हिँड्न सक्ने यो गीतहरू सुन्न सक्ने स्थितिमा त्यो बेलाबाट सुनेको गीत हजुर हजुर त्यो भएर मलाई एकदम मनपर्छ उहाँहरूकै देन उहाँहरूकै कारणले गर्दाखेरि आज नेपाली लोकगीत सङ्गीतको क्षेत्र अलिकति फराकिलो बनेको छ विशेष गरी सानो हुँदाखेरि कसको गीतहरू बढी सुन्नुहुन्थ्यो तपाईँले चाहिँ म सानो हुँदा अब लालबहादुर दाईको गीतहरू भइ नै हाल्यो होइन हजुर त्यस्तै गरी शिवनारायण जोशी दाईको गीतहरू त्यस्तै गरी पाण्डव सुनवारको गीतहरू होइन वासुदेव मुनाल त्यस्तै गरी लोकबहादुर छेत्रीका गीतहरू यो गीतहरू सुन्दाखेरि मैले यता लोकगीतहरू सुन्दा तारादेवीको गीतहरू सुन्थेँ ज्ञानु राणा दिदीका गीतहरू पनि सुन्थेँ जे होस् म प्रायः सबै खाले गीतहरू सुन्न चाहिँ मलाई एकदम मन पर्थ्यो मलाई भने पछाडि गाउँमा हुँदाखेरि धेरै रेडियो बिगार्नु भयो धेरै बोक्नु भयो होला रेडियोहरू कति बोक्यो त्यो पछि क्यासेट चक्का किनेर ल्याएर सुन्ने बेला धेरै ल्याइयो क्यासेट चक्काहरू त्यो गाउँमा बोराको बोरा धेरै के त्यो बरु नखाने खाजा नखाने खानेकुरा नखाने तर त्यो पैसाले क्यासेट किनेर ल्याउने गीत सुन्ने आफूलाई मन परेको गीत पछिल्लो समय यो पहिला त लोकगीतहरू मात्रै थियो दोहोरी जुन आयो प्रत्यक्ष पहिला त अझ जुहारी भनिन्छ हाम्रो पूर्वतिर अब भनौँ हामी अलिकति पूर्वीय भेगको मान्छे भएको यता अहिले हाम्रो दोहोरी भनिन्छ हाम्रो चाहिँ त्यसरी जुहारी भनिन्छ अहिले अलिकति दोहोरी शब्दले अलिक बढी मार्केट पाएको छ नभए त्यसलाई जुहारी भनिन्थ्यो मैले थाहा हुँदा पनि जुहारी भन्ने धेरै सुनिन्थ्यो अब अहिले चाहिँ दोहोरी भन्न थाल्यो त्यही पनि अब अलिकति पुरानो पुस्ताको आमा बुवाहरूले अहिले पनि जुहारी नै भन्नुहुन्छ अब काठमाडौँ आउँदा त दोहोरी नै भइहाल्यो अब गाउँमा चाहिँ जुहारी कतिको खेल्नुभयो गाउँमा जुहारी खेलिन्थ्यो गाउँमा जुहारी बेलुका 6-7 बजेबाट बसेर जस 12 घन्टासम्म ननस्टप गएको छु है 12 घन्टासम्म गएको बेलुका 6-7 बजे सुरु गरेर बिहान 6-7 बजे चाहिँ अब त्यो छुट्नै पर्ने भएर मात्रै छुटिएको हो छुट्नुपर्ने बाध्यता थियो र छुटिएको मात्रै नभए छुट्न मन नहुने कि यदि रात चाहिँ 12 घन्टाको नभइकन 24 घन्टाको भएको भए आफै मादल बजाएर हजुर अरूले मादल बजाएको चित्त नबुझ्ने आफै मादल बजाएर आफै लिड गरेर गएको भन्दा 12 घन्टासम्म म आफैले गएको छु हजुर सिन्धुलीतिर हैन बढी मात्रामा कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो सिन्धुपाल्चोकतिर अब जुहारी त यसै भइहाल्यो अब हामी अलिकति यो काठ भेगको मान्छे भएको हुनाले काठ गीतहरू बढी चल्थ्यो पहिला अब अहिले पो एफएम रेडियोहरू पनि धेरै भए होइन पहिला त एउटा रेडियो नेपाल त्यसपछि गएर नेपाल टेलिभिजन त्योभन्दा थिएन पछि धेरै रेडियोहरू आइसकेपछि रेडियोबाट विभिन्न खालका गीतहरू दोहोरी गीतहरू पनि बज्न थाले अनि रेडियो नेपालको चौतारीबाट पनि विभिन्न भेगका गीतहरू सुन्न पाइन्थ्यो त्यसले गर्दा पनि पछिल्लो समय दोहोरीमा अलिकति मान्छेको बढी भनौँ न एउटा चाहिँ इच्छा मान्छेलाई दोहोरीमा बढी भयो जुहारी गाउँमा गाउँथेँ स्कुलमा जानु पनि अब दिपकले चाहिँ गीत गाउँछ है अनि अब गाउने कार्यक्रमहरू पढ्दाखेरि त्यहाँ चाहिँ मलाई अगाडि सारेको अनि स्कुलबाट भाग लिएर कम्पिटिसनमा गएर पनि पुरस्कारहरू लिएर आएको हजुर अब तपाईँले भने जस्तै अहिले त दोहोरी भन्छौँ हामी होइन तर पहिला त जुहारी तपाईँले भने जस्तै जुहारी थियो होइन त्यस्तो खालको कार्यक्रमहरू हुन्थ्यो कि हुन्थेन त्यसमा चाहिँ दिपक आचार्य सामेल हुन्थ्यो कि हुन्थेन त्यसमा मैले भाग लिएँ जिल्ला स्तरीयमा पनि भएको थियो कतिको जित्नुभयो कतिको हार्नु ठुलो कार्यक्रममा त्यत्रो भाग लिएको थिएन सानसानो अब त्यहाँ काठमाडौँदेखि जजहरू बसेर अब अलिकति ठुलै खालको कार्यक्रम त्यहाँ ठुलै जनमानस भनौँ न त्यो 5-10 हजारको बिचमा त्यो खालको कार्यक्रममा पहिलोचोटि चाहिँ त्यो ठुलो कार्यक्रम भाग लिँदाखेरि एकदम डर लागेको थियो लिड गर्नुपर्ने म आफैले एकदम डर चाहिँ लागेको थियो मलाई तर गएँ मैले भित्रभित्र त अलिअलि डर लाग्थ्यो यति ठुलो कार्यक्रममा भाग लिएको थिएन कस्तो हुने हो के हुने हो कस्तो गाइएला भन्ने जस्तो लाग्थ्यो तर जुन खालको हिसाब मैले त्यो कल्पना नै गरेको थिएन जनता मान्छे कम्पिटिसनमा जाने हो म जित्छु नै भनेर जाने हो जनता तैपनि भित्रभित्र चाहिँ मनले चाहिँ के लाग्थ्यो भने अब यत्रो कम्पिटिसनमा भाग लिएको छैन अब चाहिँ धेरै कलाकारहरूले धेरैवटा टिमले भाग लिएको छ कस्तो हुने हो के हुने हो मैले सक्छु कि सक्दिनँ होइन त्यस्तो लाग्थ्यो तर सम्भवतः मैले जे सोचेको थिएँ त्योभन्दा पनि फरक पाएँ त्यहाँबाट फर्स्ट भएर प्रथम भएर त्यहाँको राम्रो पुरस्कार पाएँ एकदम खुसी भएको थियो कति सालतिरको कुरा त्यो त पछि हो दोहोरीमा जुन सुरु गरेपछि है दोहोरी सुरु गरेँ मैले एल्बमहरू चाहिँ केही पनि गरेको थिइनँ यो चाहिँ 65 सालमा चाहिँ मैले त्यति ठुलो प्रतियोगितामा भाग लिएको थिएन अब गाउँतिर सानसानोमा लिन्थ्यो स्कुलहरूमा सानसानो प्रतियोगितामा लिन्थ्यो जात्रा मात्रामा गाउने छुट्टै भइहाल्यो तर ठुलै खालको कम्पिटिसन अलिक ठुलै खालको चाहिँ मैले त्यतिखेर लिँदा प्रथम भएर आइयो भनेपछि गाउँघरतिर विशेष गरी तपाईँको आफ्नो भेगतिर चाहिँ
अब सानैदेखि नै त्यहाँको गाउँलेहरूलाई थाहा थियो कि दीपक आचार्यले गीत गाउँछ भन्ने थाहा थियो र बढी जस्तो अब आफू काठ क्षेत्रमै नजिक भएको भएर काठी गीतहरू बढी गाइन्थ्यो त्यतिखेर मलाई। अनि जुन म रोटीमा नआउँदा मलाई पश्चिमतिरको गीतहरू अलि त्यो त्यति खास त्यति मन पर्दैन थियो म भन्दाखेरि होइन, किन म गाउँले उहीँको परिवेशमा अरू त्यति घुलमिल थिएन, सहरमा होइन, गीतहरू सुनिन्थ्यो, त्यहीँको गीत सुनिन्थ्यो, त्यहीँको सुनेपछि त्यहीँको राम्रो लाग्थ्यो होइन, जहाँ बस्यो त्यहीँ राम्रो लाग्थ्यो। जब म रोदीमा आएँ अनि अलिकति गीत सङ्गीतलाई बुझ्न थालेँ अनि त्यहाँपछि चाहिँ गीत सङ्गीत भनेको यस्तो रहेछ, हाम्रो मौलिक हाम्रो संस्कृति रहेछ, विभिन्न यो हाम्रो चाहिँ के अरे भौगोलिक बनावटको कारणले, भाषिकको कारणले होइन, विभिन्न चाहिँ जात जातिको कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा हाम्रो सम्पत्ति रहेछ, हाम्रो संस्कृति रहेछ, यो त हामी त्यो ठाउँमा बसेर पो मलाई त्यही ठाउँको चिज राम्रो लाग्यो त होइन। अब म यो ठाउँमा आइसकेपछि त मलाई ती गीतहरू सुन्दै जाँदा मलाई सबै खाले गीतहरू मन पर्न थाल्यो, मलाई सुदूरपश्चिमको गीत पनि मन पर्न थाल्यो, मलाई सुदूरपूर्वको गीत पनि मन पर्न थाल्यो, मलाई सबैतिर गीत मनपर्छ एकदमै। भित्रैदेखि गीत सङ्गीत धेरै मनपर्छ र धेरै खालको गीतहरू म सबै गीतलाई रुचाउँछु, मन पराउँछु। भने पछाडि के पूर्व के पश्चिम हरेक ठाउँको संस्कृति हरेक ठाउँको गीत सङ्गीत मन पराउँछ। अहिले म धेरै गर्व गर्न थालेँ किनकि हाम्रो देश यत्रो विभिन्न बहुसांस्कृतिक बहुभाषिक होइन ले चाहिँ युक्त रहेछ भन्ने कुरा हामी त्यो आइसकेपछि अब यो भनौँ न अलिकति त्यहाँ बस्नु, गाउँले परिवेशमा बस्नु र अलिकति सहरमा आउँदा विभिन्न खालका यहाँ त हरेक अब भनौँ न देशभरिका मान्छे भेट हुने ठाउँ भयो, त्यसले गर्दा नि सबैसँग घुलमिल भइसकेपछि अनि अब औपचारिक रूपमै गीत सङ्गीतमा लागिसकेपछि यो पो रहेछ भन्ने कुरो त्यहाँबाट मैले बुझ्न थालेँ। बुझेपछि म गाउँछु, म पश्चिमतिर गीत पनि मलाई एकदम मनपर्छ। परिवारमा को हुनुहुन्छ? परिवारमा मेरो बाबा आमा हुनुहुन्छ, हामी तीन दाजुभाइ। तपाईँ चाहिँ? मेरो एउटा दिदीबहिनी। हजुर। म परिवारको जेठो छोरा, सबैभन्दा जेठो छोरा। अहिले पनि सँगै हुनुहुन्छ परिवार? अहिले पनि हामी सँगै छौँ, हजुर, गाउँमा सँगै छौँ। अब अहिले चाहिँ आफ्नो पेसाले आफ्नो रोजगारीले गर्दाखेरि हामी ठाउँ ठाउँमा छुट्टै आफ्नो आफ्नै तरिकाले काम गरिराख्नु भएको छ। सबै हामी हजुर। विवाह गर्नुभयो? कति भयो विवाह गर्नुभएको? विवाह गरेको त भइसक्यो 15 वर्ष। 15 वर्ष। बच्चा बच्ची मेरो एउटा बाबु एउटा नानी। सुखी परिवार। औपचारिक रूपमा साङ्गीतिक क्षेत्रमा कहिलेबाट लाग्नुभयो? औपचारिक रूपमा म रोदीमा चाहिँ मैले काम गर्न थालेको, रोदीको स्टेज चढेको चाहिँ मैले 2063 साल असार 9 गतेबाट र औपचारिक रूपमा मैले एल्बम चाहिँ 2066 सालमा एउटा गीत एल्बम सुरु गरेँ। त्यतिखेर चाहिँ अडियो होइन, भिडियो त्यतिखेर भएन, अडियो गरेको थिएँ मैले। मेलम चिदो भान आजभोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। 2066 सालमा मेरो अत्यन्तै प्रिय मित्र बलबहादुर भाइबा यहाँ पनि चिन्नु भएको छ, लोकप्रिय गायक, उहाँको र मेरो सहकारीमा त्यो गीत हामीले 2066 सालमा बजारमा ल्यायौँ। तर त्यही गीतले अहिलेसम्म हामीलाई चिनाउन सफल भएको छ। तपाईँको पहिलो गीत थियो? मेरो पहिलो गीत। यति बेला सोही गीत सुनाउन मिल्छ? हुन्छ। हामी यति बेला हाम्रो दर्शकहरूको लागि प्रसङ्गवश कुरा निक्लिहाल्यो होइन, यही प्रसङ्ग हामी एउटा गीत सुनाउँछौँ। हाम्रो आजको अतिथि कलाकार दीपक आचार्यज्यूको पहिलो एल्बम अर्थात् पहिलो गीत मेलम चिदो भाना यति बेला यहाँहरूको लागि राख्दैछौँ दीपक आचार्यकै आवाजमा। त्यस पछाडि हामी एकैछिन विश्राममा जानेछौँ, विश्राम पछाडि फेरि पुनः आउनेछौँ।
आउँथ्यो भेट्न घरदेखि लुकेर मेलम्चीको मन आज भोलि भेट खाँदै नहुँदा गइरहन्छ यो मन तिम्रै यादमा बस्दै म ढुकेर आउँथ्यो भेट्न घरदेखि लुकेर मेलम्चीको मन आज भोलि भेट खाँदै नहुँदा गइरहन्छ यो मन आज भोलि भेट खाँदै नहुँदा गइरहन्छ यो मन एकैछिनको विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गाम्बेसीका भाकाहरूमा र आजको बसाइमा हामी आजको अतिथि कलाकार दीपक आचार्यज्यूसँगको कुराकानीमा जुटिरहेका छौँ। पक्कै पनि हेरेर साथ दिइरहनु भएको छ। कार्यक्रम गाम्बेसीका भाकाहरू यहाँहरूको आफ्नै कार्यक्रम हो। हामी विशेष गरी विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ। पक्कै पनि देश विदेशबाट हामीलाई हेरेर साथ दिइरहनु भएको छ, हामी यही अपेक्षा गर्छौँ। कार्यक्रम गाम्बेसीका भाकाहरू यहाँलाई कस्तो लाग्छ, हामी जस्ताको तस्तै सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ। भोलिका दिनहरूमा अझै परिमार्जित तरिकाले अझै राम्रो तरिकाले अगाडि बढ्ने हामीले जमर्को गरिरहेका छौँ। त्यसैले पनि यहाँहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ भने यति बेला फेरि पनि स्वागत गर्न चाहन्छु आजको अतिथि कलाकार दीपक आचार्यज्यूलाई। दीपकजी फेरि पनि स्वागत छ। धन्यवाद। अत्यन्तै राम्रो राम्रो गीतहरू सुनाइराख्नु भएको छ। ठिक छ। हजुर, योभन्दा अगाडि जुन एउटा गीत सुनाउनु भयो तपाईँले होइन, हाम्रो विश्रामभन्दा अगाडि होइन, मेलम्ची दोभाना, पहिलो गीत पहिलोपटक रेकर्ड गर्दाखेरि होइन कतिको रमाइलो लाग्यो, कस्तो अनुभव रह्यो? त्यो पहिलोचोटि रेकर्ड गर्दा कतिखेर त्यो गीत रेकर्ड गरेर मोबाइलमा हालेर सुन्न पाइएला होइन, अरूलाई सुनाउन पाइएला। हजुर, अब त्यो आफूले गरेको कामको एउटा हुन्छ नि मान्छेलाई त्यसको कस्तो प्रतिक्रिया आउला होइन, कस्तो प्रतिक्रिया देलान् मान्छेले, त्यस्तो लाग्छ। हजुर, त्यो उत्सुकता लाग्छ। र स्टुडियोमा जाँदाखेरि कतिको गाह्रो भयो? स्टुडियोमा गाह्रो भएन, मलाई सहज भयो त्यो। किन भन्दा मैले 3 वर्ष रोदीमै काम गरिसकेको थिएँ। मलाई माइक समाउन, गाउन, अब त्यो दर्शकको अगाडि बोल्न होइन, मैले एङ्करिङै गर्थेँ आफैले, कार्यक्रममा आफूले पनि त्यो रोदीमा सञ्चालन गर्थेँ। त्यो भएपछि मलाई माइकमा गर्न, त्यस्तो गीत रेकर्ड गर्न त्यस्तो अप्ठ्यारो केही पनि भएन। हजुर, भनेपछि गीतले कतिको चर्चा परिचर्चा कमाउन सफल भयो? गीतले अब यस्तो भयो, गीत एकदम अब अहिले पनि मलाई अलि कता कता आफैलाई दुःख लाग्छ आफै देखेर होइन। गीत बजारमा आयो, गीत निकालियो, गीत रोदीतिर धेरैतिर अफर आउन थाल्यो राम्रै। अनि काठ क्षेत्रमा चाहिँ जे होस् यो गीत अहिले पनि 10 वर्ष भयो यो गीत अब हामीले बजारमा ल्याएको। अहिले पनि अब रोदीहरूमा आफूले काम गर्ने लगायत अन्त जाँदा पनि यो गीत अफर आउँछ, गाउनुपर्छ, ल तपाईँले गाइदिनुपर्छ यो गीत होइन, यो भनेर अफर आइरहन्छ। यो गीत अफर आउँछ, जस 10 वर्षसम्म पनि यो गीत अफर आइरहनु भनेको, सबैले यो गीत रोज्नु भनेको राम्रो। त्यो गीतलाई त्यतिखेरै भिडियो गरेर अलिकति मिडियाहरूमा राम्रोसँग हामीले चाहिँ सबैलाई बजाउन लगाएर गर्न पाएको भए अझ त्यो गीतले धेरै चिनाउँथ्यो, योभन्दा बढी चिनाउँथ्यो। तैपनि त्यतिखेर त्यो गीत गरियो, त्यति धेरै फेरि त्यो गीतलाई गरेर हामीले अलि जति गर्नुपर्ने हो
त्यो गीतको लागि एउटा प्रमोसनको लागि त्यो हामी लागि परेनौँ होइन। अब सबै मिडियातिर गएर हामीले त्यो गीतलाई अलिकति बचाउन भिडियो त्यही खालको गरेर गर्न सक्नु पाएको भए त अझ धेरै हुन्थ्यो। तैपनि अहिले म एकदम खुसी छु। विशेष गरी यो गीत अब भेगे हिसाबले पनि काठ क्षेत्रमा गाइने भाका हो, त्यो हुनाले काठ क्षेत्रमा चाहिँ राम्रै मन परायो। एकदम सबैले मन पराउनु भएको छ। पक्कै पनि अझै पनि जे होस् अब रोदीमा गाइराख्नु भएको छ, अनुरोधहरू आउँछ भनिसके पछाडि त राम्रो गीत हरेक दिन कोही दिन त 3-4 चोटि गाउनुपर्छ, नभए नि दिनको एकचोटि त जहिले गाउनुपर्छ है, गाउनुपर्छ है। पक्कै पनि अझै त्योभन्दा राम्रो गर्न सकिन्थ्यो जस्तो लाग्छ तपाईँलाई? त्यतिखेर प्रमोसन त्यही हिसाबले गर्न पाएको भए यो गीतले काठ क्षेत्रमा चाहिँ धेरै चिनाउँथ्यो। हजुर। त्यस पछाडि अब जस्तै 66 सालमा तपाईँले यो गीत रेकर्ड गर्नुभयो, त्यस पछाडि अहिलेसम्मको यात्रामा कतिवटा गीतहरू गर्नुभएको छ अथवा गर्नुभएको छैन? अरू 2-4वटा गरियो। हजुर। तर यो जति गीत पनि फेरि आफैलाई यही नै धेरै मन पर्छ। यही गीतले अलिकति आफूलाई चिनायो। हजुर। गीतहरू त अरू पनि छ, दसैँ तिहार पनि गरेँ मैले। अझै मेरो शब्द सङ्गीतमा अथवा मेरो स्वरमा 10-12वटा गीतहरू आइसकेको छ बनाएर। मैले अरूलाई गीत बनाएर अरूलाई पनि दिएको छु होइन। मैले मैले लय बनाएर दिएको छु, कसैलाई शब्द मैले दिएको छु, त्यो 6 गीतहरू। हजुर। पक्कै पनि अब लोकदोहोरी गीत प्रतिष्ठान भनिसके पछाडि अब सबैलाई थाहा हुन्छ कि यो कलाकारहरूको एउटा संस्था हो होइन। तपाईँ आफै पनि कलाकार हुनुहुन्छ र एउटा यो संस्थाको चाहिँ जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। जस्तै यो संस्थाले चाहिँ अब यो संस्थाको काम कर्तव्य र अधिकारहरू होइन के कसो छन् होइन, थोरै भनिदिनुहोस् न यो संस्थाको बारेमा चाहिँ। अब यो हामी एउटा गीत सङ्गीतमा हुने मान्छेहरूले, गीत सङ्गीतमा लाग्ने मान्छे साँच्चै नै एउटा सङ्गठनमा हुनुपर्ने जरुरी नै देखिएको छ। किनकि आज हरेक चाहिँ चिजका एउटा सङ्गठन छ होइन। अब यातायात व्यवसायहरूको एउटा आफ्नो सङ्गठन छ, पार्टीहरूको एउटा आफ्नो सङ्गठन छ, शिक्षक सङ्गठन भन्ने एउटा छुट्टै सङ्घ छ भने हरेक चाहिँ एउटा सङ्घ संस्था छ होइन। अब चाहिँ डक्टरहरूको चाहिँ एउटा आफ्नो सङ्गठन छ भने जस्तै अब हामी मजदुरहरूको एउटा सङ्गठन छ भनेपछि कलाकारहरूको पनि एउटा सङ्गठन चाहिने रहेछ। किन अलिकति संस्थागत भइयो भने संस्थाले केही दिने भन्दा पनि संस्थामा एउटा छात्र सङ्गठनमा रहँदा केही न केही ठाउँबाट हामी सुरक्षित भएको महसुस गर्न सक्छौँ। त्यसरी पनि हामी संस्थाको मा रहनु जरुरी छ। त्यही उद्देश्य अनुरूपै लोकदोहोरी प्रतिष्ठान ले चाहिँ आज एउटा राम्रो रूप लिएको छ नेपालमा। जस्तै उयो संस्थाले चाहिँ के कुराहरू गर्छ थोरै समय? अब यस्तो संस्थाले के गर्छ भन्दा पनि अब एउटा कुरा गीत सङ्गीतको एउटा उत्थानकै लागि लाग्यो। अर्को कुरा हाम्रो संस्कार संस्कृतिको पनि जगेर त्यो त हामीले गर्नै पर्यो। त्यो अलावा पनि प्रतिष्ठानले विभिन्न सामाजिक कामहरू पनि पछिल्लो समय हात हालेको छ। जस्तो हामीले अब पूर्वमा बाढी पीडितहरूलाई डुबाउनु पर्दा बाढी पीडितलाई पनि सहयोग राहतहरू हामीले चाहिँ उपलब्ध गराउने गरेका छौँ। जस्तो 72 सालको भूकम्पमा पनि धेरै राहतहरू लोकदोहोरी प्रतिष्ठानले धेरै ठाउँको लोकदोहोरी प्रतिष्ठानले राहतहरू बाँड्ने काम गर्यो। अनि त्यस्तै गरी बिरामीहरू हामीले जस्तो हाम्रै चाबेल समितिले पनि कार्यक्रम एउटा आयोजना गरेर हामीले कलाकार सागर तामाङ भन्ने चाहिँ त्यतिखेर क्यान्सर पीडित हुनुहुन्थ्यो। भर्खर लगभग 17-18 वर्षको उहाँ हुनुहुन्थ्यो। त्यो उमेरमा उहाँलाई क्यान्सरबाट पीडित भएर हामीले एउटा चाहिँ बृहत कार्यक्रम आयोजना गरेर लोकदोहोरी प्रतिष्ठानको सबै केन्द्रदेखिबाट हामीलाई सपोर्ट गर्नुभयो। चालकले आयोजना गऱ्यौँ र त्यहाँबाट पनि हामीले एउटा राम्रै रकम उठाएर उहाँलाई हस्तान्तरण गरेका थियौँ। अब त्यो अब भनौँ न भगवान्को लीला, हामीले उहाँलाई बचाउन त सकेनौँ तैपनि हाम्रो प्रतिष्ठानबाट गर्ने सदा सहायता सामाजिक काम यस्ता कामहरू प्रतिष्ठानले गरेको छ। पछिल्लो समय अलिकति गीत सङ्गीतमा विकृतिहरू पनि आएको छ। त्यो विकृतिहरूलाई पनि एउटा सेन्सर बोर्ड बनाएर त्यसलाई पनि अब हाम्रा दिदी बहिनी आमा बुवाहरूसँग बस्दाखेरि सँगै हेर्न लायकका भिडियो हुनु पर्यो, सँगै सुन्न लायकका शब्दहरू हुनु पर्यो। त्यसलाई पनि अलिकति सेन्सर गरेर त्यसलाई अलिकति परिमार्जित गरेर जानको लागि पनि त्यसलाई पनि बिस्तारै प्रतिष्ठानले त्यस्ता खालको चाहिँ अभियान चाल्दैछ। हजुर पक्कै पनि। अब एक हिसाबले अब अध्यक्ष भनिसके पछाडि एउटा अभिभावक होइन यो संस्थाको पनि होइन। अब अहिले चाहिँ कस्तो अब जस्तै अब के अब कुराहरू चाहिँ गर्ने तर्खरमा हुनुहुन्छ अब तपाईँको एउटा संस्थागत हिसाबले तपाईँको तर्फबाट चाहिँ? अब यस्तो छ, चाबेल समितिले केही कुराहरू त पहिला पनि निर्णयहरू गरिसकेको छ, केही कामहरू गर्छौँ भनेर। अब म अहिले भर्खरै निर्वाचित भएको धेरै भएको छ। हजुर पक्कै पनि। र अहिले अब एक हिसाबले भन्नुपर्दाखेरि चाबेल समितिको अध्यक्षको रूपमा होइन भर्खरै मात्र अध्यक्ष निर्वाचित भइसके पछाडि केही अब योजनाहरू बनाइराख्नु भएको छ? कामकारी योजनाहरू छ। हजुर। अब खुसी लाग्छ मलाई, किन भन्दा अब साथीहरूले गर्नुभएको विश्वास एउटा कुरा। अर्को कुरा त्यो गरेको विश्वासलाई मैले पनि अब साथीहरूको एउटा विश्वासलाई तोड्नु भएन, त्यो विश्वासलाई पनि मैले कायम राख्नुपर्छ। र केही योजनाहरू अब बनाएका छौँ होइन। ती योजनाहरू कतिसम्म हामी गर्न सफल हुन्छौँ, जस एउटा खालको खाका एउटा खालको चाहिँ योजना बनाएको छु।
समग्रमा जो चाहिँ संस्थाभन्दा बाहिर हुनुहुन्छ होइन, अब जसले चाहिँ संस्थाको बारेमा बुझ्नु भएको छैन उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो छ, संस्था बाहिर रहनु भने अब यो गीत सङ्गीतमा हामी लागेका मान्छे एक त अधिकांश कलाकार रात्रि व्यवसायमा छ। हजुर। घर परिवारमा चाहिँ अब बाहिर गएका मान्छेहरू, दिनभरिको रोजगारीमा गएका मान्छेहरू बेलुका घरमा आएर अब तातो खाना खाएर सुत्ने बेलामा हामी चाहिँ चिसो होस् या पानी परोस् होइन, या जस्तो मौसम होस् हामी चाहिँ घर छोडेर रुम छोडेर हामी आफ्नो रोजगारीको लागि हिँड्नुपर्छ। एउटा बाध्यता त्यहाँनिर छ। त्यसमा पनि हामी रात्रि व्यवसाय काम गर्ने मान्छे त्यो भएको हुनाले गीत सङ्गीतलाई माया गर्ने र यो गीत सङ्गीतमा लाग्ने र रात्रि व्यवसायमा जो लाग्नु भएको छ उहाँलाई संस्थाको अत्यन्तै खाँचो छ। किनकि मैले भर्खरै भोगेको कुरा पनि छ। दसैँको मुखमा रोधी घरमा काम गर्ने जति कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूले तलब नपाएर उहाँहरूले हामीलाई नै हारगुहार गर्नुभएको, अनुरोध गर्नुभएको थियो र त्यहाँ सब हामीले केही साथीहरू प्रतिष्ठानका मेरो नेतृत्वमा मेरै समितिका कति साथीहरू र अन्य साथीहरूले सहयोग गरेर दसैँको मुखमा 2-3 महिनाको तलब रोकिँदाखेरि त्यो तलब त्यहाँबाट सबैलाई तलब दिलाएर होइन उहाँहरूलाई खुसी बनाएर घर पठाउने काम पनि गरियो। हामीले चाहिँ सञ्चालकहरूसँग बसेर कुराकानी गरियो, त्यो खालको चाहिँ एउटा समन्वय गरियो। भनेपछि त्यहाँ हाम्रो एउटा संस्थाको हामीले धेरै भनौँ न एउटा संस्थाकोमा लागेको हुनाले नै सङ्गठनको हैसियतले नै त्यहाँ बोल्ने एउटा आँट भयो हामीलाई पनि। एउटा संस्थाको आँट, संस्थामा हुनुको एउटा आँट हुन्छ नि मान्छेलाई, एउटा निडर होइन, एउटा त्यो खालको चाहिँ एउटा साथ हुँदो रहेछ कि। त्यो भएको हुनाले पनि हामी ती कुराहरूमा सफल भएका छौँ र त्यही कुराको लागि पनि संस्था आवश्यक छ। भनेपछि हामी यस्तै संस्थामा लागेर कलाकार गीत सङ्गीतमा लागेका मान्छेहरूलाई, यही अप्ठ्यारो परेको मान्छेहरूलाई चाहिँ हामी सहयोग गर्नको लागि नै लोकदोरी प्रतिष्ठानको जन्म भएको। त्यो कारण पनि संस्था चाहिन्छ र अधिकांश रात्रि व्यवसायमा काम गर्नुहुने कलाकारहरूलाई चाहिँ म गीत सङ्गीतमा लाग्ने मित्रहरूलाई चाहिँ लोकदोरी प्रतिष्ठानको छात्र सङ्गठनभित्र यहाँहरूलाई आबद्ध हुनको लागि म यहीँबाट अनुरोध पनि गर्न चाहन्छु। किनकि यहाँहरूलाई भइपरि आउने हरेक समस्याहरू हामी काम गर्छौँ, राति गीत गाउँछौँ, रातभरि भनौँ न आधा रातसम्म, रातको 1 बजी 2 बजीसम्म गीत गाएर आएर सुत्छौँ। बाटोमा केही हुनसक्छ, हामीलाई कसैले धरपकड गर्न सक्छ, त्यहाँ पनि संस्था छ है भनेपछि धेरै चाहिँ एउटा हामीलाई गतिलो एउटा आधार हुन्छ। भएपछि एउटा संस्था छ है, सङ्गठन लोकदोरी प्रतिष्ठान भनेपछि आज सरकारले पनि सम्बोधन गरिसकेको एउटा संस्था हो। त्यो भएको हुनाले पनि धेरै मान्छेहरूलाई आज 22-23 हजार त साधारण सदस्य छन् लोकदोरी प्रतिष्ठानको। भनेपछि लगभग चाहिँ अब तपाईँको 50-60वटा जिल्लामा यसले आफ्नो विस्तार गरिसकेको छ, विदेशमा पनि आफ्नो शाखा विस्तार गरिसकेको छ। भनेपछि अब लोकदोरी प्रतिष्ठान त एउटा गतिलो सङ्गठन भइसकेको छ, त्यहाँ कसैले पनि हल्लाउन सक्दैन। त्यसैले पनि हामी सङ्गठित हुन अत्यन्तै जरुरी छ। पक्कै पनि हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ। यति बेला अब फेरि पनि यो कुराकानीको बिचमा अर्को एउटा गीत सुनाउनु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ? दसैँ त गइसक्यो हजुर होइन, तिहार आउँदैछ। दसैँ र तिहार दुईटालाई समेटेको गीत छ। हजुर। यो मैले 70 सालमा मेरो अत्यन्तै प्रिय भाइ रामजी बुढाथोकी र मेरो सहकारीमा यसपालिको दसैँ तिहार बोल्नु गीत छ, म त्यही गीत सुनाउँछु। हुन्छ। यति बेला हामी आजको अतिथि कलाकार दीपक आचार्यको आवाजमा एउटा दसैँ तिहार विशेष गीत यहाँहरूको लागि राख्दैछौँ। त्यस पछाडि फेरि पनि हामी कुराकानी लिएर पुनः आउनेछौँ। समुद्र पारीको देशमा छु भन्देऊ बामालाई आँसु नझरे, आउँछु फर्किएको साल दसैँमा पियारी पर्खी बस माया नमरे, दुखी जीवन ज्यामीको भेषमा छु सात समुद्र पारीको देशमा छु भन्देऊ बामालाई आँसु नझरे, आउँछु फर्किएको साल दसैँमा पियारी पर्खी बस माया नमरे, आउँछु फर्किएको साल दसैँमा पियारी पर्खी बस माया नमरे।
दसैँमा पिङतिहारमा भैलो गाउँघर कति होला रमाइलो भन्देऊ बामलाई सुन झरे आउँछु फर्की अर्को साल दसैँमा बिहारी पर्खी बस माया नम्बरे दसैँमा पिङतिहारमा भैलो गाउँघर कति होला रमाइलो भन्देऊ बामलाई सुन झरे आउँछु फर्की अर्को साल दसैँमा बिहारी पर्खी बस माया नम्बरे आउँछु फर्की अर्को साल दसैँमा बिहारी पर्खी बस माया नम्बरे घर आउन पाइन है यो साला लाउन मन थियो तिहारको फुलमाला भन्देऊ बामलाई सुन झरे आउँछु फर्की अर्को साल तिहारमा बिहारी पर्खी बस माया नम्बरे घर आउन पाइन है यो साला लाउन मन थियो तिहारको फुलमाला भन्देऊ बामलाई सुन झरे आउँछु फर्की अर्को साल तिहारमा ए दिदी पर्खी बसे माया नम्बरे आउँछु फर्की अर्को साल तिहारमा हे बहिनी पर्खी बस माया नम्बरे हे बहिनी पर्खी बस माया नम्बरे हे दिदी पर्खी बस माया नम्बरे। यो दसैँ तिहार विशेष गीत थियो, अत्यन्तै राम्रो हैन। विशेष गरी एउटा दाजुभाइ चाहिँ परदेशमा गएको र आफ्नो दिदीबहिनी चाहिँ हैन घर देशमा रहँदाखेरिको पीडा बोकेको गीत थियो। कहिले चाहिँ रेकर्ड गर्नुभएको थियो? 2070 सालमा। कस्तो रह्यो दर्शक श्रोताहरूसँगको प्रतिक्रिया? यो गीत धेरैले मन पराउनु। त्यतिखेर देश विदेशमा रहनुहुने धेरैले त्यो गीत मैले गीत सुनेर कति रोएँ भन्नुहुन्थ्यो, अब उहाँले सुने भन्नुहुन्थ्यो। अनि यहीँ पनि हुने कति साथीहरूले एकदम मन पऱ्यो मलाई यो गीत भन्नुहुन्थ्यो। यो गीत सुन्ने खालको छ होइन, नाच्ने खालको छैन, एकदम सुन्ने खालको छ। त्यसमा चाहिँ घरमा बसेर एउटा घर देशमा हुने परिवारले, श्रीमतीले, दिदीबहिनीले, बाबुआमाले एउटा गरेको एउटा भनौँ न राखेको पीडा, अनि परदेशमा आफू बस्दाखेरि चाडबाडमा होइन घरमा नहुँदाको पीडा, त्यो गीत यसमा पोखिएको छ। र वास्तवमा नेपाली दाजुभाइ
यसलाई दिदीबहिनीहरूलाई पनि यही छ। अहिले धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू आफ्नो देशमा रोजगारी नभएर विदेशमा जानु परेको स्थिति छ। विदेशमा जुन भोगेका पीडाहरू हामीले यथार्थ कति अहिले पनि देखिरहेका छौँ। त्यो पीडा छ, त्यो पीडामै आधारित एउटा गीत मैले बनाएको हो। सम्भवतः यो पीडा नेपाली दाजुभाइले अब भोग्नु नपरे हुन्थ्यो भन्ने लाग्छ मलाई। नेपालमै केही रोजगारीहरू सृजना भएर सबै युवाहरूलाई चाहिँ नेपाल फर्काउन पाए अथवा नेपालमै राख्न पाए यो गीत हामीले गाउनु पर्दैन थियो। पक्कै पनि। तपाईँ गीत आफै सृजना गर्नुहुन्छ? म आफै गर्छु, आफै गाउनुहुन्छ? आफै गाउँछु, आफै सृजना गर्छु। यो गीत पनि मेरो आफ्नै सुर, शब्द, सङ्गीत मेरो सबै आफै। हजुर। कस्तो समयमा लेख्नुहुन्छ, कस्तो समयमा बनाउनुहुन्छ गीत? मलाई गीत चाहिँ मलाई अलिकति सेन्टी खालको बढी मनपर्छ होइन। अनि मलाई ठट्यौलीमा त्यति धेरै इन्ट्रेस्ट लाग्दैन। हजुर। अनि सेन्टी खालको गीतहरू, एकदम सिरियस खालको गीतहरू म मन पराउँछु। अनि त्यो गीत म यतिखेर लेख्छु भनेर बस्यो भने मलाई केही पनि आउँदैन। हजुर। मलाई जतिखेर म जुन अवस्थामा हुन्छु त्यो सोचेकै हुन्न, त्यो अवस्थामा जुन खालको थेगो, जुन खालको एउटा शब्द, जुन खालको एउटा मलाई एउटा भाका आफूलाई गुनगुनाउँछु, सिर्जना हुन्छ, म त्यतिखेर त्यसलाई कि मोबाइलमा रेकर्ड गरिहाल्छु होइन, कि लेखिहाल्छु। म त्यसरी बनाउँछु। म यो गीत बनाउँछु भनेर बसेर मलाई गीत बनाउन आउँदैन। सुन्ने खालको गीत खासै हुँदैन, चल्दैन होइन। अब त स्टेजमा नचाउने तताउने खालको गीत चाहिन्छ भन्ने खालको एउटा छुट्टै खालको माहौल छ। त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यो माहौल चाहिँ छ। कहिलेकाहीँ म आफैलाई पनि लाग्छ कहिलेकाहीँ चाहिँ अब स्टेजमा मेरो उखारी खालको गीत बनाउनु दिएँ होइन, त्यस्तो खालको नै हुनुपर्छ भन्छ। तर एउटा गीत बनाएको छु, रेकर्ड भएको छैन, एरेन्ज गर्नु दिएको छु। अब केही समय रेकर्ड हुन्छ त्यो गीत। अब अहिलेसम्म एउटा के भन्ने एउटा यो मेला महोत्सवले चाहिँ त्यो खालको खोज्यो कि अब हामी आफ्नै सुरमा म यो गर्छु भनेर पनि नहुँदो रहेछ। तर हामीले अहिलेको परिस्थिति हेरेर होइन, चाहिँ दर्शकहरूले होइन, श्रोताहरूले के रोज्नुहुन्छ। एउटा रोमान्टिक रोज्ने पनि एउटा खालको पक्ष, एउटा समूह छ। अब सिरियस खालको गीत सुन्ने पनि एउटा समूह छ होइन। अनि अब अलिकति चेतनामूलक गीत सुन्ने एउटा समूह छ। भनेपछि अब अलिकति दर्शकलाई, श्रोतालाई हेरेर, त्यो एउटा परिवेशलाई हेरेर हामीले पस्किनुपर्ने छ। एउटा रोमान्टिक खालको पनि बनाएको छु। त्यो गीत चाहिँ अब केही समयपछि आउँछ। समग्रमा अब यत्रो वर्ष नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा बिताइसके पछाडि के रहेछ त नेपाली लोकगीत सङ्गीत तपाईँको बुझाइमा? होइन, नेपाली लोकगीत सङ्गीत एउटा के छ भने एउटा त हाम्रो संस्कृतिको पहिचान होइन, त्यो पहिचान छ हामीसँग लाग्छ। किन भन्दा हामी त अब हाम्रा गीत सुनेर, अरूका गीत सुनेर त्यसको आनन्द लिने मान्छे त त्यहाँबाट टाढा हुन सक्दैन भने हामी त टाढा हुन सक्ने कुरै रहेन। र मान्छेलाई बिछोडमा हुन्छ कि मिलनमा हुन्छ, हरेक अवस्थामा गीत सङ्गीतले एउटा खालको भनौँ न एउटा चाहिँ लेभलमा मान्छेलाई ल्याइदिन्छ। र धेरै मान्छेहरूलाई चाहिँ त्यो मनमा अब भनौँ न धेरै चाहिँ मान्छेलाई फ्रस्ट्रेसन भएकै अवस्थामा पनि गीत सङ्गीतबाट मान्छेलाई धेरै खालको आनन्द के धेरै खालको आनन्दहरू मिलेको देखेको छ। हामी नै कोही बेला हामी अरूको गीत सुनेर हामी आनन्द लिन्छौँ भने पक्कै पनि गीत सङ्गीत सुन्ने मान्छेहरूले त गीतहरू सङ्गीत सुनेर आनन्द लिनुहुन्छ। र हामी एउटा कुरा संस्कृतिको जगेर्ना रह्यो। अर्को कुरा नेपाली लोकगीत सङ्गीत भनेको जुन हाम्रो माटोबाट सिर्जित छ, हाम्रो माटो हो लोकगीत भनेको एकदमै होइन। हाम्रो चाहिँ एउटा जननी हो लोकगीत भनेको होइन। हामी गीत सङ्गीतमा लाग्ने मान्छेको त हाम्रो त लोकगीत भनेको जननी हो। मान्छेले हेर्ने दृष्टिकोण कसरी हेर्नुहुन्छ त्यो मलाई थाहा छैन। मेरो बुझाइमा लोकगीत भनेको एउटा जननी हो। जननीको हामीले रक्षा पनि गर्नुपर्छ। त्यसरी पनि हामी यही लोकगीत सङ्गीतबाट आज गीत सङ्गीतको माध्यमबाट यो देशमा ठुला ठुला परिवर्तनमा पनि गीत सङ्गीतहरू प्रयोग गरिएका छन्। ती परिवर्तन पनि गीत सङ्गीतबाटै भएका छन् होइन। त्यो कारणले हामी गीत सङ्गीतबाट टाढा हुन सक्दैनौँ। गीत सङ्गीतको एकदम ठुलो एउटा भनौँ न एउटा महत्त्व, एउटा मूल्य र मान्छेले कल्पना गरे भन्दा पनि जुन कुराहरू माथिको छ यो गीत सङ्गीत। पक्कै पनि हामी दुःखमा दुःख भुलाउन सुन्छौँ, सुखमा रमाइलो त्यसै पनि रमाइलोको लागि गीत सुन्छौँ, रमाइलो गर्छौँ होइन। पक्कै पनि अन्तिम चरणमा छौँ। अब अन्तमा एउटा गीत सुनाउनु पऱ्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ? एउटा गीत पछिल्लो समय मैले एउटा तिमी मेरी राधा छ मेरो गीत, त्यो अलिकति भन्दा पनि अहिले पछिल्लो समय अलिकति मलाई भाका एकदम मन परेछ। आफूले बनाएको भाका गाउनु चाहिँ मेरो रामजी भाइले गाउनु भएको छ, मेरो साथी हुनुहुन्छ भाइ। शिर फुले सेतै छ यो मन त्यतै छ गीत मलाई एकदम भाका नै मनपर्छ। पनि छोटो मिठो खालको छ। यति बेला हामी आजको अन्तिम प्रस्तुति हाम्रो दीपकजीको तर्फबाट, अतिथि कलाकारको तर्फबाट अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि। आकाशको जुन भन्दा शिर फुल्यो सेतै छ
फुल्यो सेतै छ यो मन त्यतै छ। यो अत्यन्तै राम्रो गीत थियो। एकदमै धेरै धेरै धन्यवाद छ। अत्यन्तै राम्रो गीतहरू सुनाउनु भयो आजको बसाइमा। यहाँसम्म आएर होइन तपाईँको आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा यति धेरै कुरा गरिदिनु भयो। हाम्रो तर्फबाट यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, जुन एउटा चाहिँ मलाई यहाँ बोल्ने एउटा आफ्नो एउटा केही प्रस्तुति राख्ने एउटा मौका दिनुभयो नेस टेलिभिजन अनि गाम्बेसीका भाकाहरूलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जो देश विदेशबाट हामीलाई आज यो गाम्बेसीका भाकाहरू हेरिरहनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहेर हेर्नुहुनेलाई दसैँ त सकिसक्यो, अब हामी तिहारलाई स्वागत गर्ने पक्षमा छौँ। यो दीपावली अनि त्यस्तै गरी छठ पर्व, नेपाल सम्वत, म यो सबै पर्वहरूको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि यही कार्यक्रमबाट म व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई दिन चाहन्छु। सबैको मनमा हाँसो खुसी शान्ति समृद्धि छ होस् देशमा, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँसम्म आइदिनु भयो। हामी सम्पूर्ण नाइस टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि आजको बसाइमा हामीसँग मिठो आवाजको धनी, आफैमा गीतकार पनि हुनुहुन्छ, आफैमा शब्दहरू लेख्नुहुन्छ, त्यस्तै गरी आफैमा लय बनाउनुहुन्छ, अत्यन्त मिठो आवाजको धनी पनि हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय चाबा हिल समितिका अध्यक्ष पनि हुनुहुन्छ दीपक आचार्यज्यू। हामी उहाँसँगको कुराकानीमा आजको बसाइमा हामी यहाँहरूमाझ राख्ने कोसिस गऱ्यौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? हामी सल्लाह अनि सुझावको पनि अपेक्षा गर्छौँ भने यहाँसम्म आएर आफ्ना केही भनाइहरू, आफ्ना कुराहरू र यति मिठा मिठा गीतहरू सुनाउनु हुने आजको अतिथि कलाकार दीपकज्यूलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ भने वाद्यवादनमा रहेर साथ दिनुभयो हाम्रो दोय कृष्ण दर्जी बुवा, त्यस्तै गरी हाम्रो सुनिल बर्देवाज्यूलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्दै फेरि अर्को श्रृङ्खलामा यहाँहरूमाझ भेट हुने बाचा गर्दै आजको बसाइबाट म पदम थापा मगर पनि यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार।